हामीसँग चाहिँ रिपेयर हुन आएको मोबाइलहरू हो। यो चाहिँ अहिलेको लेटेस्ट पोको X3 प्रो गेमिङ फोन हो। यो चाहिँ तपाईँको हामीले गेमहरू खेल्दाखेरि हाम्रो प्रोसेसर चाहिँ ओभर हिट भएको कारणले गर्दाखेरि जुन प्रोसेसरभित्र एउटा ग्लु युज गरेको हुन्छ, जुन चाहिँ तपाईँको कम्पनीले झर्दाखेरि या तपाईँको फोन ड्रपहरू हुँदाखेरि चाहिँ तपाईँको सिपियूहरूको प्रिन्टहरू चाहिँ सजिलैसँग नजाओस् भनेर एउटा कालो ग्लु लगाएको हुन्छ। त्यो ग्लु चाहिँ तपाईँको प्रोसेसर ओभर हिटिङ भएपछि बिस्तारै बिस्तारै फुल्दै जाने अवस्थामा पुग्छ र जब फुल्न थाल्छ तब सिपियूको एक दुईवटा पोइन्टहरू डिस्कनेक्ट हुन थाल्छ र जुन चाहिँ यो डबल डेकरको बोर्डहरू छ यसमा चाहिँ यसरी प्रब्लमहरू आउने गर्दछ र यसलाई फेरि तपाईँको जो चाहिँ जान्ने टेक्निसियन छ, जो राम्रो टेक्निसियन छ, उसले राम्रोसँगले उसको सिपियू खोलेर रिभल्भ गरेर ऱ्याम रिभल्भ गरेर लगाइदियो र राम्रोसँगले उसलाई काम गरिदियो भने चाहिँ त्यो पहिला जस्तै नै हुने चान्सेस धेरै हुन्छ। जुन चाहिँ तपाईँको जस्तो पहिलाको पर्फर्मेन्स छ, जस्तो कन्डिसन छ त्यस्तै कन्डिसनमा हुन्छ। यदि तपाईँको फोन चाहिँ अलिकति सिकारु टेक्निसियनको हातमा, अलिकति नजान्ने टेक्निसियनको हातमा पऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने सिपियू पनि ड्यामेज हुन्छ, बोर्ड पनि ड्यामेज हुन्छ र कहिले पनि फोन नबन्ने अवस्थामा पुग्छ। मेन भनेको प्रोसेसर भनेको सिपियू नै हो मोबाइल फोनको। जसरी मान्छेको मुटु हुन्छ त्यसरी नै सिपियू मोबाइल फोनको हुन्छ। यो मोबाइल फोनको सिपियू जिउँदा भयो भने जस्तोसुकै सेटहरूलाई पनि हामीले रिपेयर गर्न सकिन्छ। यदि सिपियू नै ड्यामेज भयो भने चाहिँ हामीले रिपेयर गर्नको लागि गाह्रो हुन्छ। यो फोनहरू चाहिँ हामीले रिपेयर गरिसकेका छौँ। राम्रोसँगले सबै फोनहरू तपाईँको हामीले रिपेयर गरेर चल्ने अवस्थामा पुर्याएका छौँ। यसको चाहिँ तपाईँको सिपियू MMC प्लस पावर आइसीमा पनि प्रब्लम थियो। यो पहिला पनि रिपेयर भइसकेको थियो, यसमा धेरै इस्यु थियो। यसको चाहिँ हामीले फल्ट बाई फल्ट डायग्नोस्टिक गरेर चाहिँ अहिले हामीले यसलाई सक्सेसफुल्ली रिपेयर गर्न सक्सेस भएका छौँ। अनि यो छ तपाईँको, यसमा पनि तपाईँको सिपियू र ऱ्याम अनि नेटवर्क पनि प्रब्लम थियो। यसमा चाहिँ तपाईँको यसको त हामीले ऱ्याम पनि चेन्ज गऱ्यौँ र नेटवर्क सेक्सन पनि हामीले एक दुईवटा आइसीहरू चेन्ज गरेर हेरेका छौँ र यो पनि सक्सेसफुल्ली रिपेयर भइसकेको छ। नेटवर्कदेखि लिएर सबै कुराहरू यसमा आउने भइसकेको छ। अनि यो छ तपाईँको, यो चाहिँ तपाईँको कस्टमरको लक छ। यसमा चाहिँ तपाईँको धेरै कुराहरू देखाउनु मिल्दैन, किनभने कस्टमरहरूको सबै कुराहरू हाइड गर्नेछौँ हामी पनि। जो रिपेयर गर्न आउनुहुन्छ उहाँको डाटाहरू मिसयुज नहोस् भनेर चाहिँ हामीले यो लक कोसिस गरेका छैनौँ। यो पनि रिपेयर भइसकेको छ, यो पनि राम्रोसँगले चलिरहेको छ। तपाईँहरूलाई पनि यस्तो फोनहरूमा प्रब्लम छ, क्यामेरा नचल्ने, टच नचल्ने, ब्लुटुथ नचल्ने, वाइफाई नचल्ने, सिम नचल्ने, नेटवर्क नआउने, मोबाइलको कुनै पनि प्रब्लमहरू छ भने फेस गर्नुभएको छ र कहीँ पनि बनिरहेको छैन भने चाहिँ हामीलाई हजुरले एकपल्ट सम्झिन सक्नुहुनेछ। इटरी मोबाइल सेल्स एन्ड सप्लायर्स, गोर्खा डिपार्टमेन्टको अपोजिट साइडमा हिमालय ब्याङ्कको छेउमा प्लस तपाईँको स्काई प्लाजाको ग्राउन्ड फ्लोरमा तलपट्टिको सबसे तल पार्किङको फ्लोरमा चाहिँ हाम्रो पसल रहेको छ।